ह्याम्स्टर कम्ब्याट ट्याप ट्याप गर्नुहोस् पैसा कमाउनुहोस्। केही समय पहिले मैले यसको बारेमा भिडियो बनाएको थिएँ, म तपाईँलाई सो गर्न चाहन्छु। जस्ट टेक्निकल भ्यू च्यानलमा आउने हो भने मैले केही समय पहिले एउटा भिडियो बनाएको थिएँ, रिसेन्टली पनि एउटा भिडियो बनाएको थिएँ यससित रिलेटेड अपडेटको भिडियो, र यहाँनिर हेर्न सक्छ 31,000 भ्युज आएको छ भने। यसभन्दा पहिले मैले सुरुमा यो भिडियो बनाएको थिएँ जसको बारेमा मैले भिडियो बनाइरहँदाखेरि 1,00,000 धेरै व्यक्तिहरूले यो भिडियो हेरिसक्नुभएको छ। तर यो भिडियोको कमेन्ट सेक्सनमा जाने हो भने म्याक्सिमम् कमेन्ट नेपालमा ह्याम्स्टर कम्ब्याट लिगल छ कि इलिगल छ भनेर सोधिएका छन्। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर नेपालमा कस्तो खालको वेबसाइटहरू इलिगल रहन्छ र कस्तो खालको वेबसाइटहरू लिगल रहन्छ सम्पूर्ण जानकारी दिनेछु। र साथसाथै तपाईँले यो भिडियो पुरा हेर्नुभयो भने ह्याम्स्टर कम्ब्याट जुन हामीले टेलिग्रामबाट गेम खेलेर अहिलेको लागि भन्यो भने इन्टरटेन्मेन्ट गर्न सकिन्छ हो, त्यसलाई हामीले लिगल छ कि इलिगल कसरी बुझ्न सकिन्छ सम्पूर्ण जानकारी दिनेछु। यदि तपाईँले पनि यसबारेमा बुझ्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, सबभन्दा पहिले म तपाईँलाई देखाउन चाहन्छु, अहिले ह्याम्स्टर कम्ब्याट एकदमै धेरै भाइरल टपिक पनि हो र रिसेन्टली भन्यो भने इन्डियामा लगभग ठुल्ठुला युट्युबरहरूले पनि ह्याम्स्टर कम्ब्याटमा माइनिङ गर्ने भिडियोहरू रेगुलर रूपमा बनाइरहेका छन्। म तपाईँलाई सो गर्न चाहन्छु। यहाँनिर तपाईँ युट्युबमा आएर जस्ट सर्च गर्नुभयो ह्याम्स्टर कम्ब्याट अपडेट इन हिन्दी भनेर भने इजिली तपाईँले भेट्न सक्नुहुन्छ। यहाँनिर टप टप युट्युबरहरूले पनि इन्डियामा ह्याम्स्टर कम्ब्याटका भिडियो बनाइरहेका छन्। इभन तपाईँले यहाँनिर हेर्नुहुन्छ त्यस्ता खालका भिडियोहरूमा प्रत्येक भिडियोहरूमा राम्रो भ्युज गेन भइरहेको छ हो। यही भ्युजको चक्करमा अहिले धेरै क्रिएटरले फाइदा उठाइरहेका छन्। इभन भन्यो भने हामीले पनि यसको फाइदा उठाएका हौँ। भनेपछि तपाईँले बुझ्न सक्नुहुन्छ अहिले चलेको ट्रेन्ड भएको हुनाले यसैत रिलेटेड भिडियो अहिले इन्टरनेटमा एकदमै म्याक्सिमम् छन्। तर अहिलेको अवस्थामा वास्तवमा यसलाई बुझ्ने हो भने अहिले हामीले टेलिग्रामबाट ह्याम्स्टर कम्ब्याटलाई एउटा बोटको रूपमा गेम प्ले जस्तै गर्न सकिन्छ, जसमा एउटा माइनिङ जस्तो गर्न सकिन्छ भनेर देखाइएको छ। र एक्चुअलमा यो कुनै पैसा होइन र अहिलेको समयमा तपाईँले यसमा कुनै पैसा पनि इन्भेस्ट गर्दै हुनुहुन्न, यसको अर्थ तपाईँको कुनै पनि पैसा खर्च भइरहेको छैन र यसबाट उसले कुनै पनि इन्कम तपाईँलाई दिएको छैन र रिसेन्टली यसको कुनै पनि भ्यालु छैन। त्यस कारणले तपाईँले अहिलेको अवस्थामा बुझ्ने हो भने यो नथिङ जस्तै हो। अब यति बुझिरहँदाखेरि तपाईँको मनमा आउन सक्छ फेरि के इलिगल के लिगल हो त। म तपाईँलाई देखाउन चाहन्छु। जस्ट तपाईँ गुगलमा आएर ह्याम्स्टर कम्ब्याट भनेर यहाँ सर्च गर्नुहोस्। यहाँनिर ह्याम्स्टर कम्ब्याटको सर्च गरिसकेपछि वेबसाइट टपमा नै देखाउँछ। नेपालबाट यदि कुनै पनि वेबसाइट इलिगल छ भने नेपाल सरकारले त्यसलाई ब्लक गर्ने गर्छ। यदि तपाईँले यसमा जस्ट राइट क्लिक गरेर ओपन इन न्यू ट्याब गर्नुहुन्छ भने अर्को ट्याबमा जाने हो भने यो इजिली ओपन भइरहेको छ र हामीले यसलाई प्ले गर्न सकिन्छ। जस्ट तपाईँले यहाँनिर हेर्न सक्छ अहिलेको रोड म्याप यहाँ देखाइरहेको छ र कस्तो तरिकाबाट यो चलिरहेको छ यहाँनिर सो गरेको छ। रिसेन्टली भन्यो भने यसका फ्यान फलोइङ एकदमै धेरै छ, सब्सक्राइबर यसका च्यानलहरूमा एकदमै धेरै छन् र साथसाथै म्याक्सिमम् व्यक्तिहरूले यससित रिलेटेड भिडियो बनाइरहेको हुँदाले यो एकदमै भाइरल टपिक पनि हो। त्यसैले गर्दा पनि धेरै व्यक्तिहरू यसमा इन्ट्रेस्टेड देखिन्छन् र अहिलेको अवस्थामा हामीले जस्ट यसमा एउटा गेम प्ले मात्रै गरिरहेका छौँ। अब तपाईँलाई बुझाउन चाहन्छु, यदि तपाईँले कुनै पनि वेबसाइट नेपालमा अथवा कुनै पनि प्लेटफर्म नेपालमा इलिगल छ भने त्यस्तो अवस्थामा तपाईँ इन्टरनेटमा आएर त्यसलाई सर्च गर्नुहुन्छ भने जस्तै मानुस बाइनेन्सलाई हामीले नेपालबाट युज गर्न पाइँदैन किनभने यो नेपालमा इलिगल रहेको छ। जस्तै म तपाईँलाई देखाउन चाहन्छु यहाँनिर बाइनेन्स भन्ने छ, यो बाइनेन्सको वेबसाइटमा यदि हामीले क्लिक गरेर जान खोज्यौँ भने त्यस्तो अवस्थामा हेर्न सक्नुहुन्छ युअर कनेक्सन इज नट प्राइभेट भनेको छ, यसको अर्थ यो ब्लक गरिएको छ। नेपालमा यस्ता खालका धेरै वेबसाइट छन् जुन क्रिप्टो रिलेटेड वेबसाइट छन् जसलाई नेपालमा ब्यान गरिएको छ, त्यस कारणले पनि क्रिप्टो रिलेटेड कुनै पनि वर्क गर्न नेपालमा इलिगल नै मानिन्छ। र अहिलेको अवस्थामा तपाईँले हेर्न सक्नुहुन्छ बाइनेन्स जस्तो प्लेटफर्म इलिगल मानिएको छ, त्यस कारणले यो वेबसाइट खुल्दैन। त्यस्तै म तपाईँलाई अर्को देखाउन चाहन्छु, यहाँनिर तपाईँ कोइनबेसमा जानुभयो भने यो कोइनबेस भनेर सर्च गर्दा बित्तिकै यो पनि क्रिप्टो रिलेटेड वेबसाइट रहेको छ। जस्ट तपाईँले यसमा क्लिक गर्नुभयो भने यहाँनिर हेर्न सक्छ, यहाँनिर पनि युअर कनेक्सन इज नट प्राइभेट भनेको छ, यसको अर्थ यो पनि यहाँनिर इलिगल वेबसाइट रहेको छ। र तपाईँले केही समय पहिले एउटा सुन्नुभएको थियो पाई नेटवर्कको बारेमा, यदि तपाईँले पाई नेटवर्कको बारेमा पनि इन्टरनेटमा आएर सर्च गर्नुभयो र पाई नेटवर्कको बारेमा जस्ट यहाँनिर सर्च गरिसकेपछि यसको वेबसाइटमा तपाईँले क्लिक गर्नुहुन्छ भने यसलाई पनि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, जस्ट इलिगल देखाइरहेको छ। भनेपछि यदि तपाईँले नेपालमा कुनै पनि साइट इलिगल छ भने त्यसलाई डाइरेक्टली तपाईँले ओपन गर्न सक्नुहुन्न। त्यस कारणले पनि बुझ्न सक्नुहुन्छ जस्ट अहिलेको लागि टेलिग्रामको मार्फत जुन ह्याम्स्टर कम्ब्याट चलिरहेको छ त्यो एप्लिकेसनबाट अहिलेको अवस्थामा धेरैजसोले गेम प्ले गरिरहेका छन्, यसबाट कुनै पनि इन्कम भइरहेको छैन र साथसाथै त्यसमा कुनै इन्भेस्टमेन्ट पनि छैन। त्यस कारणले अहिलेको अवस्थामा त्यो नेपालमा
लिगल नै देखाइरहेको छ। आशा गर्दछु साथीहरू भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि एक्चुअलमा हामीले कुनै पनि वेबसाइट नेपालमा लिगल छ कि इलिगल छ, कस्तो तरिकाबाट चेकआउट गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिउँ होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिउँ होला, च्यानलमा नै आउँछ भने च्यानललाई सब्सक्राइब गरिदिउँ होला, किनभने यस्तै भिडियो मैले तपाईँको लागि ल्याइराख्छु। र मसँग पर्सन जोडिन चाहन्छ नि टेक्निकल विषय अन्टर इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।